जति बेला पनि हुन सक्छ। हामी कन्ज्युमर बिहेभियर, हामी कन्ज्युमर भयो भने हाम्रो पनि चेन्ज हुन सक्छ जति बेला, त्यति बेलामा चाहिँ फेरि ल अफ इज नट अपरेट भनेर राखेको छ। यो कुरा चाहिँ लगभग हामीले उताको ल अफ डिमिनिसिङमा लगेर पनि राख्न सक्छौँ। अनि इफेक्ट अफ के छ त हाम्रो कस्टम, हाम्रो जुन चाहिँ नि फेसन कस्टम्सहरू हाम्रो रीतिरिवाजहरू छ नि, रीतिरिवाजहरूले गर्दा नि मान्छे जति ऱ्यासनल भए पनि ऊ चाहिँ नि त्यो रीतिरिवाजको कारणले गर्दा पहिलादेखि आएको फेसनले गर्दाखेरि के हुन्छ त उसले ऱ्यासनल हुनै पाउँदैन। जस्तै हामी दसैँ तिहार आएपछि के गर्छौँ भन्दाखेरि चाहिँ नि हामी सपिङहरू धेरै बढ्छ होइन। भन्नु खोज्दाखेरि हामी लिमिटेड यसलाई बचाउँ भन्ने कुरै आउँदैन। हाम्रो मेन कुरो के हुन्छ त हाम्रो एक्सपेन्सेस हाई हुन जान्छ। त्यही कारणले गर्दा पनि यस्ता यो कुराले गर्दा पनि हाम्रो चाहिँ नि ऱ्यासनल कन्ज्युमरै हुन पाएन, जसले गर्दा चाहिँ के हो त हाम्रो लागु नहुने हुने कुराहरू आउँछ है। कन्ज्युमर समटाइम क्यानट डिसर्निङ होइन, ऱ्यासनल हुनै सक्छ वेन इट कम्स द कन्जम्सन अब आइटम एसोसिएट विथ रिसर्च कल्चर एन्ड फेसन। हाम्रो पहिलादेखिको आएको चिजहरूले गर्दाखेरि पनि हामीले ऱ्यासनल कन्ज्युमर हुनै पाउँदैन भनेर कुराहरूमा यसमा गरेका छ। अनि अनलिमिटेड रिसोर्सेस हामीसँग अनलिमिटेड, यसमा त के गरेको छ भने हामीसँग लिमिटेड रिसोर्सेसमा चाहिँ नि हामीले कसरी म्याक्सिमाइज आवर सेटिस्फ्याक्सन भनेर चाहिँ नि ल अफ सब्स्टिट्युसनको नाम तपाईँहरूले कन्ठ पनि गर्नुभएको छ। ल अफ सब्स्टिट्युसन भनेको ल अफ मार्जिनल इक्विमार्जिनल युटिलिटी पनि हो, ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन हो। तर लिमिटेड रिसोर्समा हामी चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन गर्ने भनेर हामीले पढेको कुरा हो नि। तर इन आवर नेचर देयर आर फ्री गुड्स आर टु मच होइन। अब जस्तो कि म्याक्सिमम चिजहरू छ नि हाम्रो उसमा त होइन, जस्तो सित्तैमा भएको चिजहरू जस्तो कि हावा होइन, यो पानी, सूर्यको किरणहरू, यस्ता कुरालाई चाहिँ नि एभोइड गरेको छ भन्ने कुराले गर्दाखेरि यसमा चाहिँ हामी लिमिटेसन कुरा चाहिँ देयर इज नो निड टु म्याक्सिमम सेटिस्फ्याक्सन बाई सब्स्टिट्युट दिस आइटम विच इच अदर इन टर्म्स अफ कन्जम्सन अफ फ्री गुड्स विच डु नट ह्याभ एक्सचेन्ज भ्यालु प्रोभाइड बाई नेचर भनेको छ। यो चाहिँ नि हामीले जुन कन्जम्सन गर्छौँ नि फ्री गुड्सहरू, त्यसलाई चाहिँ हामी सब्स्टिट्युसन गर्नै सक्दैनौँ होइन। म्याक्सिमम सेटिस्फ्याक्सन त यसै लिइहाल्छौँ, तर हामीले चाहिँ के गरेनौँ त लिमिटेड रिसोर्सेस मात्रै भनेर पढिरहेको थियौँ नि त होइन। 5 रुपिज भनेर सम्झिनु भनेको थिएँ मैले। र त्यो ल अफ सब्स्टिट्युसन पढ्दाखेरि पनि फेरि अलिअलि म चाहिँ त्यसको कुराहरू ल्याइदिन्छु तपाईँहरूलाई। के छ त कसले चाहिँ डेभलप गरे एचएस गोसेन है, सम्झिनुपर्ने कुराहरू। अनि यसलाई चाहिँ ल अफ इक्विमार्जिनल युटिलिटी म्याक्सिमम सेटिस्फ्याक्सन एचएस गोसेन 1856 होइन। अब यसको चाहिँ मेन चाहिँ लको चाहिँ मेन ऊ छ के छ र हामीले marginal utility when the marginal derived from the last rupee spent 2 वा 2 भन्दा बढी वस्तु यसरी खर्च गर्नु कि जसले गर्दाखेरि चाहिँ हाम्रो पैसा पनि सिद्धोस्, मुद्रा खर्च गर्दा सीमान्त भए पनि समान होस् र आम्दानी पनि सिद्धोस् भन्ने कुरा हामीले चाहिँ एउटा डेफिनेसन कन्ट्र गर्नु भनेको थिएँ। त्यसपछि हामीले के अरे एजम्सन पढाएको छौँ। एजम्सन त्यही 5 वटा भनेको छु मैले, फेरि दोहोऱ्याएँ मैले। कार्डिनल मेजरमेन्ट, ऱ्यासनल कन्ज्युमर होइन, यही 5 वटा। कस्ट अफ मनी इज कस्ट एन्ड, मार्जिन युटिलिटी अफ मनी इज कस्ट एन्ड। अस्ति एउटा साथीले प्राइस किन चेन्ज नभएको कि फिक्स गर्ने भनेको थियो, त्यही कारणले गर्दा 1 रुपिज भने 2 रुपिज हुनु भएन भन्ने कुरा गरेको थिएँ मैले। त्यस्तै गरेर चाहिँ अब हामी चाहिँ त्यसपछि के छ त हाम्रो यसरी चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर हामीले राखेका छौँ। अनि त्यसपछि चाहिँ तपाईँहरूले मार्जिन युटिलिटीको फिगरहरू बनाउनु भनेर हामी त्यसरी चाहिँ त्यसलाई प्रुभ गरेर अगाडि बढाएको थियौँ। र त्यस सँगसँगै आज चाहिँ हामी कन्टिन्यू है, जो साथीहरू आज नयाँ छ उहाँलाई चाहिँ कस्तो कस्तो लागिरह्यो होला, हामीले त ल अफ सब्स्टिट्युसन मा त यस्तो भएर एकैचोटि आएछ भने पनि भयो होला, तर जो कन्टिन्यू साथीहरूलाई चाहिँ त्यति भएन जस्तो लाग्छ। जुन चाहिँ नि हामीले चाहिँ एजम्सन छ नि, एजम्सन ठ्याक्कै अलिकति उल्टो बनाइदियो भने लिमिटेसन हुन्छ भनेर मैले पहिलादेखि भनेको छु। तपाईँहरूले कहिलेकाहीँ जहाँ बिर्सिनु भयो भने लिमिटेड तपाईँले एजम्सन कन्ट गरेर चाहिँ एजम्सन ठ्याक्कै उल्टो बनाइदिनु भयो भने लगभग के हुन्छ त हाम्रो एजम्सन फुलफिल हुन्छ। र अर्को कुरो अहिले जुन चाहिँ एजम्सनको लिमिटेसन पढ्यो, ओहो ल यो चाहिँ लागु नहुने हो कि क्या हो, किन पढिरहेको होला भन्ने जस्तो लाग्छ। अब त्यही पढेर हामीले इम्पोर्टेन्ट ह्युज इम्प्लिकेसन अफ द यो चाहिँ नि हामीले पढ्दैछौँ है त। इक्विमार्जिनल युटिलिटी भनेको हो यो चाहिँ नि है, तपाईँले त्यसो सम्झनु। इएमयु भनेको चाहिँ सब्स्टिट्युसनै हो है त। फेरि इएमयु भने इक्विमार्जिनल युटिलिटी हो। यसरी चाहिँ केमा प्र्याक्टिस इन कन्जम्सन, कन्जम्सनको कुरा त गरिहाल्यौँ। कन्जम्सनले के कुरा गर्यो भन्दाखेरि चाहिँ हामीसँग लिमिटेड बजेट हुन्छ अरे,
हामीले चाहिँ कसरी चाहिँ त्यसलाई युज गर्ने भन्ने कुरा त हामीले सिकायौँ नि त हैन केले सिकायो भन्दा ल अफ सब्स्टिट्युसनले सिकायो कि हामीले चाहिँ यसरी खर्च गर्नुपर्छ दुईटा कुरामा यसरी खर्च गर्नुपर्छ कि जुन बेलामा चाहिँ हाम्रो पैसा पनि सिद्धो र मार्जिनल युटिलिटी पनि बराबर भएको बेलामा चाहिँ वी क्यान बी एचिभ हैन के भनेछ मोर सेटिस्फ्याक्सन भन्ने कुरा त कन्जम्सन गर्नेले सिकायो नि त हैन कसरी चाहिँ तपाईले कन्जम्सन गर्नुहुन्छ रहेछ भन्ने कुरामा चाहिँ यसले सिकायो नि त हैन जस्तो कि हामीले यसले चाहिँ गर्दाखेरि ल अफ सब्स्टिट्युसनले गर्दाखेरि चाहिँ के सिक्यो भन्दाखेरि हामीले चाहिँ कुनै पनि हामीसँग भएको लिमिटेड एमाउन्टले चाहिँ दुईटामा यसरी खर्च गर्नुपर्छ कि मार्जिनल युटिलिटिज पनि बराबर होस् र हाम्रो स्पेन्ड पनि कन्जम्सन पनि सिद्धो होस् हैन फिनिश होस् भन्ने कुरा हामी जान्यौँ नि त त्यसरी नि तपाईँलाई कन्जम्सन गर्ने कुराहरू सिकाए द इम्पोर्टेन्ट अफ दिस रुल्स टु एचिभ इफिसियन्सी इन कन्जम्सन बाई रिप्लेसिङ लेस युजफुल आइटम्स विथ मोर युजफुल आइटम्स फ्रम अ लिमिटेड बजेट भनेर चाहिँ यसमा चाहिँ के तबसम्म लिमिटेड बजेट हुन्छ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि लेस युजफुल तपाईलाई को ठाउँमा चाहिँ मोर युजफुल चाहिँ आइटम राखेर चाहिँ एचिभ चाहिँ धेरै गर्नु भन्ने कुराहरू कसले सिकायो त हामीले ल अफ सब्स्टिट्युसनले सिकाए अब प्रोडक्सनको कुरामा पनि त्यही हो प्रोडक्सनमा पनि त्यही गर्नु भनेको छ के गर्नु भनेको छ लिमिटेड रिसोर्सेस हुन्छ प्रोडक्सन गर्ने प्रोड्युसरहरूसँग पनि उसले प्रोडक्सन गर्दा पनि के गर्नु पर्यो जुन चाहिँ मिन्स अफ प्रोडक्सनहरू हुन्छ नि फ्याक्टर्स अफ प्रोडक्सनहरू त्यसलाई चाहिँ के गर्नु भनेको छ यो चाहिँ मिनिमम लाग्ने चाहिँ खर्च लाग्नेमा चाहिँ त्यसलाई चाहिँ के गर्नु त रिप्लेस गर्नु भन्ने कुराहरू सिकाउँछ यसले The law is also for achieving efficiency in production by replacing the means of production. भन्नुहुन्छ जुन चाहिँ बढी लाग्ने हाम्रो कस्ट लाग्ने चिजमा भन्दा कम कस्ट लाग्नेमा रिप्लेस गर्ने कुरा सिकाउँछ जुन चाहिँ मार्जिनल प्रोडक्टिभिटी फ्रम भनेको छ मार्जिनल प्रोडक्टिभिटीको कुरा लिमिटेड रिसोर्सेसबाट चाहिँ गर्नु भन्ने कुरा सिकायो अनि यिनी एक्सचेन्जको कुरा पनि त्यही हो तपाईले जुन चाहिँ बेटर हुन्छ तपाईले म्याक्सिमम सेटिस्फ्याक्सन हुन्छ त्यो चिज चाहिँ साट्नुस् भन्न खोजेको हो एक्सचेन्ज भन्दा व्हेन वी सेल अ कमोडिटी से सुगर वी गेट मनी पक्कै हामीले के गर्छौँ त मनी पाउँछौँ विथ दिस मनी वी बाई अनदर कमोडिटी से व्हिट हामीले चाहिँ त्यो बेचेर चाहिँ अर्को के किन्यौँ त व्हिट किन्यौँ गहुँ किन्यौँ देयरफोर वी हेभ रियली सब्स्टिट्युट सुगर फर व्हिट In this way, the consumers continue to substitute one factor for till their marginal return from all goods are equalized भनेछ उसले यति बेलासम्म चाहिँ उसले के गर्छ रहेछ सब्स्टिट्युट गर्छ रहेछ कि उसको मार्जिनल रिटर्न्स चाहिँ के हुन्छ त इक्वलाइज नभएसम्म उसले चाहिँ काम गरिराख्छ रहेछ यो कुरा केले सिकायो भन्दा ल अफ सब्स्टिट्युसनले सिकायो हामीले मार्जिनल युटिलिटी बराबर नभएको बेलासम्म हामीले चाहिँ के गरिराख्छ रहेछ त हामीले चाहिँ त्यसको सब्स्टिट्युट हामीले चाहिँ एउटा दिएर अर्को लिने काम गरिराख्छ रहेछ भन्ने कुरा सिकायो इन डिस्ट्रिब्युसन भनिसकेपछि अब कुनै पनि अब तपाईँ पे गर्ने कुराहरू हुन्छ फ्याक्टर्स अफ पेमेन्टमा पे गर्ने कुरा जस्तो कि फ्याक्टर्स अफ प्रोडक्सन भनेपछि के सम्झिनुहुन्छ ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन र तिनीहरूलाई तपाईँले चाहिँ नि रिवार्डको रूपमा पुरस्कारको रूपमा के दिनुहुन्छ भन्दाखेरि रेन्ट कहाँबाट आउने हो ल्यान्डबाट वेज कहाँबाट आउँछ जसले कसले पाउँछ यो लेबरले पाउँछ इन्ट्रेस्ट कसले पाउँछ क्यापिटलले पाउँछ अनि यो अर्गनाइजेसनले के पाउँछ त प्रफिट पाउँछ इन डिस्ट्रिब्युसन वी आर कन्सर्न विथ द डिटर्मिनेसन अफ द रिवार्ड्स अफ द भेरियस फ्याक्टर अफ प्रोडक्सन रिवार्ड्सको रूपमा के पाउँछ रहेछ त हामी रेन्ट वेज इन्ट्रेस्ट एन्ड प्रफिट पुरस्कार दिस सेयर्स आर डिटर्मिन्ड अकर्डिङ टु द प्रिन्सिपल अफ मार्जिनल प्रोडक्टिभ अफ अदर फ्याक्टर्स अनि यो चाहिँ मार्जिनल प्रोडक्टिभिटीको कुराहरू हेर्नेछ द ल अफ सब्स्टिट्युसन हेल्प टु इक्वलाइज देयर मार्जिनल प्रोडक्टिभ भने भनेको छ ल अफ सब्स्टिट्युसनले नि हेल्प गरेर चाहिँ इक्वलाइज नभएसम्म चाहिँ के गर्छ रहेछ त उनले चाहिँ पैसा दिने कुराहरू गर्छ रहेछ मार्जिनल प्रोडक्टिभिटी चाहिँ इक्वलाइज भएसम्मको उसले चाहिँ दिने रहेछ भन्ने कुरा यो चाहिँ डिस्ट्रिब्युसन प्रोड्युसरले गर्ने भयो अनि पब्लिक फाइनेन्सको कुरा छ पब्लिक फाइनेन्स मिन्स सिम्पल तपाईँले सम्झिनु पर्यो पब्लिकले लेख्नु पनि पब्लिक भन्दा साथ गभर्मेन्ट है अनि फाइनेन्स मिन्स एक्सपेन्सेस एन्ड इन्कम हो कि न हामीले पब्लिक फाइनेन्स भनेको गभर्मेन्टको इन्कम र एक्सपेन्सेसको स्टेटमेन्ट हो इट इज अल्सो एप्लिकेबल इन द फिल्ड अफ पब्लिक फाइनेन्स tax are levied in such a manner that the marginal sacrifice of each taxpayer is equal. जसले चाहिँ taxpayer चाहिँ उनीहरुलाई चाहिँ sacrifice गरेकोलाई चाहिँ equal हुनुपर्छ the government should try maximize the welfare of the community. के गर्छ रहेछ भने जसले ट्याक्सहरु चाहिँ दिन्छ उनीहरुलाई चाहिँ maximum welfare दिएर चाहिँ equalize गर्नुपर्छ. For this the government should cut down wasteful expenditure जुन चाहिँ
नचाहिने खर्चमा गर्दैन रहेछ, गभर्मेन्टले कट डाउन गर्छ रहेछ एन्ड रिटर्न नो प्रोपोर्सन एन्ड इन सर्ट डाइभर्ट द रिसोर्स एन्ड मोर प्रोडक्टिभ सेक्टर एन्ड जसले गर्दा चाहिँ उसले के गर्छ त्यो जुन चाहिँ नि वेस्टफुल एक्सपेन्डिचरहरूबाट खर्च कम गरेर चाहिँ नि मोर प्रोडक्टिभ सेक्टरमा लाने कुरा नि कसले सिकाउँछ रहेछ भन्दाखेरि चाहिँ नि सब्स्टिट्युसनले नै सिकाउँछ। यसरी चाहिँ नि धेरैभन्दा धेरै इम्पोर्टेन्स हुन गएको कारण यो है। अब के भन्ने सब्स्टिट्युसनले के कुरा चाहिँ तपाईँले चाहिँ नि कुनै कुराहरू चाहिँ नि लिभ गरेर बेटरमा जानु भन्ने कुरा नै सब्स्टिट्युसन त हो होइन र। सब्स्टिट्युसनले सिकाउनु नि त्यो हो, तपाईँले कुनै पनि खर्च गर्दाखेरि यसरी खर्च गर्नुहोस् कि दुईटामा गर्नुहोस्, तिनटामा गर्नुहोस्, जहाँबाट चाहिँ मार्जिन युटिलिटी बराबर भएको बेलामा चाहिँ तपाईँहरूले बढीभन्दा बढी सेटिस्फ्याक्सन पाउनुहुन्छ भन्ने कुरा मेन कुरो ल अफ सब्स्टिट्युसनको थिम हो। अहिले हामी दुईटा मात्रै वस्तु राखेका छौँ भन्ने कुरामा नजानु होला, किनभने हाम्रो लाइफमा दुईटा तीनटा चारवटा पाँचवटा धेरै ठाउँ वस्तुहरूमा हामीले के अरे हामीले त्यो ल अफ सब्स्टिट्युसन युज गरिरहेको हुन्छौँ है। हामीले दुईटा मात्रै वस्तु युज गर्छौँ त गर्दैनौँ नि, हामीले 5-6, तर हामी यसरी खर्च गर्नु पर्यो कि दुईटा तिनटामा गरे पनि हामीले मार्जिनल जुन चाहिँ छ त्यो चाहिँ बराबर हुने गरेर गऱ्यो भने त वी क्यान बी म्याक्सिमम सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ कसले दिएको हो त ल अफ सब्स्टिट्युसनले दिएको। यो कुरा कसरी हुन्छ मैले हिजो पनि सम्झाएको थिएँ तपाईँहरूलाई। ल अफ सब्स्टिट्युसन पढ्ने बेलामा चाहिँ तपाईँहरू गएर एउटा रेस्टुरेन्टमा गएर चाहिँ साथीसँग चाहिँ सेपरेट मगाएको कुरा गरेको थिएँ र दुईजनाले चाहिँ त्यसलाई त्यति बेला होइन भनौँ न अब हामी चाहिँ पक्कै पनि रेस्टुरेन्टमा गर्ने साथी गयो भने पक्कै हामी मिलेर खान्छौँ, जसले गर्दा हामीले चाहिँ के पाउँछौँ त म्याक्सिमम सेटिस्फ्याक्सन पाउँछौँ भनेर चाहिँ। त्यही कारणले मैले ल अफ डिमिनिसिङ पढ्दाखेरि तिर्खा लागेको बेलामा सम्झिनु होला, थर्स्टी पिपुल होइन, थर्स्टी म्यान भएर। अनि यो चाहिँ नि सब्स्टिट्युसन पढ्दाखेरि चाहिँ तपाईँले के सम्झिनु पर्यो, तपाईँ रेस्टुरेन्टमा गएर मोमो र चाउमिन मगाउनु भयो, एउटा साथीले मोमो आएको छ जसले चाउमिन, त्यसरी चाहिँ तपाईँले माइन्डमा राख्नुभयो भने यो पढ्नलाई त्यति गाह्रो हुँदैन है। र सबभन्दा युनिक अब चित्रहरू पनि यसमै बस्छ है, त्यसले प्र्याक्टिस गर्नु होला। अहिले केही गरेर तपाईँहरूले होइन यो अलिकति बुझाएको छैन भने फेरि पढ्न सकिन्छ है। यो लहरूमा चाहिँ फेरि बसेर हामी कुरा गर्न सकिन्छ है जति सके। अब यसरी चाहिँ नि अब हामी चाहिँ आज यो ल कन्ज्युमर सरप्लस भन्ने छ, इट इज अ भेरी होइन अब मलाई लाग्छ सबभन्दा सजिलो लमा पर्छ, तिनटामा पनि अझै धेरै सजिलोमै पर्छ यो कन्ज्युमर सरप्लस। सरप्लस कसलाई त कन्ज्युमर भने हु कन्ज्युम्स अ गुड्स एन्ड सर्भिसेस, तपाईँलाई थाहा भएकै कुरा हो। कन्ज्युमर भन्दा सर तपाईँ सिधै भन्नु दोज हु आर कन्ज्युम द गुड्स एन्ड सर्भिसेस दे आर कल द कन्ज्युमर होइन, यही कुरा तपाईँले सजिलै जान्नु भएको कुरा। अनि सरप्लस भनेको के हो, सरप्लस भनेको तपाईँ लेख्नु पनि होला है। सरप्लस भनेको चाहिँ के हो भन्दा गेन अथवा प्रफिट, कन्ज्युमरलाई प्रफिट हुने कुरा भनेको हो। यो अरू कुरा के होइन, कन्ज्युमरलाई प्रफिट भन्ने त हो होइन। र यो चाहिँ नि एउटा इकोनोमिक्सको एकदमै इम्पोर्टेन्ट कन्ज्युमर सप्लाई इज वान अफ द मोस्ट कन्सेप्ट इन इकोनोमिक्स भनेर चाहिँ है, इम्पोर्टेन्ट कन्सेप्ट। इट वाज फर्स्ट इन्ट्रोड्युस बाई फ्रेन्च इकोनोमिस्ट। अहिले तपाईँले अझै अरू बुकमा फ्रेन्च इन्जिनियर पनि पढ्नु भयो होला, इन्जिनियर इकोनोमिस्ट एजे डुपिट, आर्सने जुलियस डुपिट भन्ने हुन्छ। एन्ड लेटर अन इट इज डेभलप बाई कसले त अल्फ्रेड मार्सल। तपाईँले एजे डुपिट लेख्न सक्नुहुन्छ, आर्सने जुलियस भन्ने फुल फर्म हो होइन। यसको चाहिँ यो पक्कै म उसै लेखिदिन्छु, आर्सने डुपिट इन 1844 है त। र यसमा चाहिँ म अलिकति कुरा गर्न चाहन्छु है, यो कन्ज्युमर सरप्लस अनि यो फ्रेन्च इन्जिनियर राख्नु होला है, फ्रेन्च इन्जिनियर इकोनोमिस्ट राख्नु होला। फ्रेन्च इन्जिनियर इकोनोमिस्ट है आर्सेन डुपिट, उसले पत्ता लागेको कहिले हो भन्दाखेरि टु मेजर, मैले एउटा लेखिदिन्छु है तपाईँ, मेजर द सोसल बेनिफिट्स अफ पब्लिक कमोडिटिज such as these नेशनल हाईवे। अब तपाईँले बुझिहाल्नुभयो फ्रेन्च इन्जिनियर रहेछ खास त मान्छे, उसले चाहिँ 1844 मा चाहिँ कसरी पत्ता लागेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा चाहिँ अब पब्लिक
हैन। अब काम त्यस्तै पब्लिक इन्जिनियर भनौँ न, त्यहाँ ब्रिज नेसनल हाइवेमा बनाउँदाखेरि उसले चाहिँ पत्ता लागेको कुरा हो। कसरी कन्सेप्ट पत्ता लाग्यो भन्दाखेरि चाहिँ यो कन्सेप्ट आइसकेपछि नै विश्वमा चाहिँ ठुल्ठुलो चाहिँ के बनेको हो भन्दाखेरि चाहिँ इन्भेस्ट गर्नुपर्छ रहेछ भनेर पनि एउटा चाहिँ सुरु भएको। त्यही कारणले मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट भनेर नै आएको हो है। म यसलाई लिएर आउँछु, राम्रोसँग अलिकति सुनिदिनु है। यो कसरी आइपुग्यो भन्दाखेरि उसले चाहिँ कसरी ल्यायो भन्दाखेरि चाहिँ ब्रिज जति बेला बनाओस्, अहिले बनाओस् या अहिलेको टाइममा बनाउनु खोजे पनि अथवा त्यति बेला बनाए पनि के हुन्छ त, महँगो हुन्थ्यो, एकदमै महँगो हुन्थेन त्यति बेलाको लागि पनि, कस्ट त हेभी हुन सक्थ्यो। तर उसले के पत्ता लाग्यो भन्दाखेरि यदि चाहिँ त्यो चाहिँ हामीले इन्भेस्ट त्यति बेला गर्यो भने चाहिँ पछि गएर चाहिँ त्यो चाहिँ कन्ज्युमर सरप्लस हुन जान्छ भनेर चाहिँ उसले पत्ता लागेको कुरा हो के। उसले चाहिँ कसरी पत्ता लाग्यो भन्दाखेरि जस्तै त्यो ब्रिज बनाउँदा त्यति बेलामा पनि लगानी त धेरै हुन्छ, कस्ट त धेरै लाग्थ्यो। तर त्यो कस्ट चाहिँ पछि गएर 10 वर्ष 20 वर्ष 100 वर्ष पछाडि चाहिँ गएर चाहिँ त्यो कस्ट चाहिँ एकदमै कम हुन जान्छ र भोलि के हुन्छ त्यसको मार्जिनलिटी र जहिले पनि एउटा ब्रिजको चाहिँ मार्जिनलिटी कहिले घट्ने हो र घट्दै गर्दैन। तर के चाहिँ हुन्छ रहेछ पछि गएर चाहिँ नि त्यो चाहिँ अब म भनौँ कि अब नेपालकै कन्सेप्टमा तपाईँले एउटा सानो कुरा गर्छ है। नेपालकोमा चाहिँ हाम्रो नेपालमा बनेको एउटा ठुलो एउटा चाहिँ त्यो कन्सेप्टबाट नै भनौँ विश्वमा एउटा चाहिँ आयाम आएर बनेको कुरा हो। तपाईँलाई थाहा छ हाम्रो मार्कुमा भएको के छ र कुलेखानी आयोजना, तपाईँहरू त्यहाँ पनि जानुभयो होला, कोही पुग्नु भएछ होला। कुलेखानी आयोजना कति सालमा बनेको? 2036 सालमा बनेको। 2036 सालमा बनेको। त्यति बेलामा किन बनाउनु पर्यो होला त होइन? अब त्यति बेलामा त कस्ट त्यति बेला नि लाग्थ्यो होला धेरै। तर के भने यो चाहिँ एउटा चाहिँ कन्ज्युमर सरप्लसको एउटा कन्सेप्टले के चाहिँ विश्वमा चाहिँ आयाम आयो भन्दाखेरि आज हामीले चाहिँ लगानी गरिदियो भने भोलिको मान्छेलाई चाहिँ कन्ज्युमर सरप्लस हुन्छ है भनेर चाहिँ यो चाहिँ सोसल बेनिफिटको कुरामा चाहिँ यसरी एउटा चाहिँ के आएको हो भनेर चाहिँ यो चाहिँ इकोनोमिक्समा चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट भएर आएको हो, धेरै विचार भएर आएको है। यसरी नै विश्वमा तपाईँलाई थाहा छ विश्वमा 90s तिर नै हैन, जुनै पनि देश आज युरोपहरू हेर्नु होला, युरोपतिर त्यति बेला नै विकास भयो। यो कन्सेप्टले गर्दा नै हामीले किन इकोनोमिक्सहरूको बारेमा पढिरहेको होला, यसको थ्योरी किन पढिरहेको होला भन्ने कुरा भन्दा नि यही कुराबाट नै, यस्तै कुराबाट नै के हुन्छ त विश्वमा चाहिँ एक खालको लहर आउँछ हैन। अब तपाईँलाई थाहा छ आज हामीसम्म के हुन त अहिले कोरोना भाइरसले गर्दा विश्वव्यापी रूपमा चाहिँ अलिकति अर्कै इम्प्याक्ट पारेको हो हैन। अहिले त अब नेपाल र इन्डियामा अलिक बढी पारेको छ, हुन त विश्वमा छ तर नेपाल र इन्डियामा अलिक बढी पारिरहेको छ है यसले। तर के हुन भने योभन्दा अलि अगाडि ल कोरोना नआउनु भने हाम्रो टेक्नोलोजीमा चाहिँ सब देशमा एकैचोटि विकास भइरहेको थियो नि त। टेक्नोलोजीमा अहिले हरेकसँग फोन हुने, तपाईँ अहिलेको चिज अहिले अमेरिकामा भएको कुरा सबै थाहा हुने। एउटा के भइरहेको थियो भन्दाखेरि यो विकास हुने कुरामा पनि यस्ता कुराहरूमा के गर्छ अरे कन्ज्युमर सरप्लस हुन्छ भने लगानी गर्छ रहेछ क्या देशहरूले। यो कन्सेप्टबाट नै लगानी गर्नुपर्छ है भनेर चाहिँ विश्वमा एक खालको अवधारणा आएको, बुझ्नुभयो? अब मैले चाहिँ यो अहिले हामी चाहिँ ल किन पढ्दैछौँ भन्ने कुराहरूमा तपाईँले त्यहाँबाट सोच्नु पर्यो। ल यसै आएको होइन, यसले एउटा चाहिँ सोसाइटीलाई गाइड गरिरहेको हुन्छ यसले होइन। आज हामी कन्ज्युमर सरप्लस पढ्दाखेरि यसले सोसाइटीलाई गाइड गर्यो। उसले 1844 मा एउटा कन्सेप्ट निकाल्यो। त्यो कन्सेप्टले गर्दाखेरि चाहिँ के सम्झ्यो भने हाइवेहरू चाहिँ बनाउनु पर्छ है, ब्रिजहरू बनाउनु पर्छ है भनेर चाहिँ त्यति बेलाको कन्सेप्ट हो। र त्यही कारणले गर्दा नि चाहिँ 90s तिर त धेरैभन्दा धेरै चाहिँ यो इन्भेस्टमेन्टको कुरामा चाहिँ आज युरोपहरू आनन्दले बसिरहेको छ, किन 90s तिर नै भएको हो उनीहरू। तपाईँलाई नेपालमा पनि धेरैहरू पुलहरू बनाएको छ। अरू कुरा त नगर्नु, त्यो अब हाम्रै देशमा कुरा गर्ने भयो भने अब यस्ता कुराहरू अब नेसनल हाइवेको कुराहरू गर्छ, यो अहिले बनेको त होइन नि, आज 5-6 वर्ष अगाडि बनेको त नेसनल हाइवेहरू होइन नि, धेरै वर्ष अगाडि बनेको। तर कहाँबाट गाइडेन्स भएको हो भन्दाखेरि यस्तै खालको लहरूले गर्दा नि गाइडेन्स भएर भएको। नत्र त्यति बेलाको मान्छेले किन खर्च गर्ने भन्थ्यो नि होइन र। तर त्यसरी होइन नि त, यो समाजलाई यो सोसाइटीलाई चाहिँ यसरी अगाडि लानुपर्छ भन्ने कुराहरूले गर्दाखेरि नै यस्ता लहरू चाहिँ डेभलप भएको। त्यही कारणले गर्दा कन्ज्युमर सरप्लस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट इन इकोनोमिक्स भन्ने कारण त्यो पनि हो है। यसले गर्दा ठुल्ठुलो चाहिँ
चाहिँ आविष्कारहरू बनेको छ हैन, ठुल्ठुलो चाहिँ इन्भेस्टमेन्टहरू भयो हैन, जस्तो कि ठुल्ठुलो पुलहरू बन्यो। अब यसको चाहिँ खास छ सजिलो त एकदम सजिलो छ, फेरि डेफिनेसन भनेको यति सजिलो छ कि त्यस्तो केही गाह्रै छैन हैन। यसमा के चाहिँ एक्चुअली पे र विलिङनेस पेमा चाहिँ घटाइदिने हो कि हैन। उसले चाहिँ तिर्न खोजेको मूल्य चाहिँ धेरै हुने, एक्चुअली पेमा चाहिँ कम हुने। अब के हुन्छ भने तपाईँहरूले अहिले मैले हाइवेको कुरा गरेँ, तपाईँ कुनै ब्रिजबाट जाँदाखेरि, ब्रिज चाहिँ 20औं वर्ष अगाडि बने हुन्छ, जाँदाखेरि ओहो यो ब्रिज चाहिँ कस्तो ऊ रहेछ भने तपाईँले एक खालको के हुन्छ मनमा, ओहो भन्ने हुन्छ नि। तर ओहो भन्नु नै त्यो त नि हाई पे गर्छु भने हो नि, तर तपाईँले एक्चुअली पे त के कति गरे हुन्छ, एकदम कम गरे हुन्छ, र त्यहाँबाट तपाईँलाई कन्ज्युमर सरप्लस भइरहेको हुन्छ है। अहिले पनि तपाईँ पुलहरू चाहिँ कुनै पुलबाट तपाईँ तर्दै हुनुहुन्छ भने वा भने भन्नुभयो नि द्याट इज द विलिङनेस टु पे, तपाईँले पे गर्न खोजेको हो नि धेरै, तर तपाईँले तिर्नुपर्ने कति भइरहेको छ, थोरै तिरै पुग्ने भयो क्या हो। यसरी चाहिँ के हो भन्दाखेरि चाहिँ कन्ज्युमर सरप्लसको चाहिँ अब यही तपाईँहरूले यसलाई नै कन्ज्युमर सरप्लस भनेको विलिङनेस टु पे हैन, नेस टु पे माइनस एक्चुअल पे हो क्या। तपाईँले तिर्न खोजेको चाहिँ धेरै हैन, एक्चुअल पे चाहिँ कम। र यो कन्सेप्ट मैले अगाडिको तपाईँले जुन कन्सेप्ट भन्यो नि त्यो कन्सेप्टलाई चाहिँ अलिकति राख्नु होला है, यो किन आयो भन्ने कुरा। अब यसलाई चाहिँ तपाईँले कसरी पनि लिन सक्नुहुन्छ भने अब सिम्पल, अब उदाहरणको रूपमा चाहिँ सिम्पल लिँदाखेरि चाहिँ के लिन सकिन्छ भने तपाईँले चाहिँ नि आज चाहिँ अब तरकारी किन्न जानुभयो बजारमा जाँदाखेरि 100 रुपियाँ लिएर जानुभयो त आज 100 रुपियाँ पर्छ होला तरकारीको, ल आलु भन्नु पोट्याटोको कुरा गर्नुभयो, पोट्याटो 100 रुपियाँ पर्छ भनेर जानुभयो, त्यहाँ जाँदाखेरि तपाईँले किन्दाखेरि कति रुपियाँ 50 रुपियाँमा आयो क्या, तपाईँले सोचेको भन्दा 50 रुपियाँ, 50 रुपियाँ मात्रै तपाईँले तिरेर आउनुभयो, 50 रुपियाँ चाहिँ तपाईँ के हो त कन्ज्युमर सरप्लस, सिम्पल कुरामा चाहिँ फेरि है। तर यो चाहिँ एक प्रकारको चाहिँ तपाईँको हैन, अब ल यो सबै राखिदिन्छु, तपाईँहरूले एउटा मात्रै कन्ट गरे नि हुन्छ, कन्ज्युमर गेट सरप्लस व्हेन द प्राइस हि एक्चुअली पे इज लोअर देन द प्राइस इज विलिङ टु पे। तपाईँहरूको सरहरूले लेखाएको नै गर्नु होला, नभए कन्ज्युमर सरप्लस इज द डिफरेन्स बिट्विन भनेर विलिङनेस टु पे माइनस एन्ड एक्चुअल पे लेख्दा नि हुन्छ। वाट वान इज प्रिपेयर टु पे एन्ड वाट हि एक्चुअली पे, तिर्न खोजेको एउटा तर तिर्नु परेको चाहिँ एउटा भएर चाहिँ कन्ज्युमर सरप्लस आयो। अनि यो कुरालाई अल्फ्रेड मार्सलले अझै यसलाई डेभलप गरेछ भने चाहिँ तपाईँले भोलि गएर कन्ठ गर्नुभयो भने लेख्न पनि सक्नुहुन्छ, यदि आएन भने त्यसलाई ओके छोडिदिन पनि सक्नुहुन्छ। यहाँनिर एउटा ल्यापटपको राखेको छ, 50,000को ल्यापटप पढ्न गए खोजेर गएको, सोचेर गएको, 40,000मा पाउनुभयो, 10,000 तपाईँले कन्ज्युमर सरप्लस पाउनुभयो। सिम्बोलिकल टियु टोटल युटिलिटी माइनस टिई एक्सपेन्डिचर भन्न खोजेको यो। र यसरी है मैले चाहिँ तपाईँले यसलाई विस्तृत कुरा गरेर कन्ज्युमर सरप्लसको केही कुराहरूलाई राखेर म अगाडि यसमा चाहिँ खास त सजिलो चाहिँ एकदम सजिलो छ, तर कन्सेप्ट चाहिँ यसको चाहिँ त्यो मैले दिन खोजेको हैन। अब पक्कै तपाईँहरूको सरहरूले पनि यो कुरा भनिसक्नु भएको होला, त्यसमा अझै अलिकति थप्ने कुरा गरिदिएँ मैले हैन। यो चाहिँ किन आयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ इन्जिनियर हो, इन्जिनियरले चाहिँ पत्ता लागेको रहेछ कि उसले ब्रिज बनाउँदाखेरि त्यति ब्रिज बनाउँदा लागत त धेरै लाग्छ नि, 10 वर्ष अगाडि बनाओस् अथवा आज बनाओस् अथवा 20 वर्ष अगाडि बनाओस् हैन, त्यति बेलाको लागत हुन्छ किन बनाउने भन्ने हुन्थ्यो नि हैन। तर उसले के सोच्यो भने हैन यो आज बनायो भने त 20औं वर्ष पछाडि चाहिँ त्यो त कम पे गरे पनि हुने रहेछ नि त भनेर चाहिँ उसले पत्ता लगाएको भएर अनि विश्वमा चाहिँ एक खालको के आयो भन्दाखेरि चाहिँ हुइमा आयो हैन, ठुल्ठुलो नेसनल हाइवेहरू बनाउने, ब्रिजहरू बनाउने, त्यो खालको हुइमा गएर आज चाहिँ हामी मोडर्नाइज टाइममा आएको कारण चाहिँ यी खालको चाहिँ यो कन्ज्युमर सरप्लसको एउटा डेफिनेसनमा वर्ल्डमा एउटा ट्र्याकआउट नै गरिदियो के, जसले गर्दाखेरि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट हुन गयो भन्ने कुराहरूबाट तपाईँले बुझ्नुभयो जस्तो लाग्यो मलाई है। र अब यसमा सजिलो भनेको चाहिँ अब टेबल चाहिँ एजम्सन मैले भनिसकेको थिएँ, त्यही 5 वटा कन्ठ गर्नुहोस् है, धेरै त्यस्तो सोच्नु परेन, त्यो 5 वटा टक्क कन्ठ गर्नुहोस् भइहाल्यो है। अनि एक्सप्लेनेसन गर्दाखेरि अब तपाईँले के राख्न सक्नुहुन्छ भन्दाखेरि एक्चुअल पेमेन्ट र ऊ पेमेन्ट राखेर मिलाउनु होला यसलाई चाहिँ हैन। कार्डिनल मेजरमेन्ट अनुसार हामी गइरहेको हुन्छौँ हैन। अनि कार्डिनल मेजरमेन्टमा चाहिँ सुरुमा नै हामीले चाहिँ एउटा एजम्सन पढाएको थियौँ,
तपाईहरुले पक्कै पनि उसमा के अरे म त्यो ठाउँमा पुग्छु अनि तपाईँ त्यहाँबाट एक्सप्लेन गर्छु है किन है त सबैजनाले एजम्सनको लागि चाहिँ नि यो ठाउँमा बसेपछि तपाईँले यही ठाउँको लागि गर्नु भन्ने कुराहरू मैले गरिरहेको छु है सधैँ तपाईँले एजम्सन तिनटामा चाहिँ तपाईँले त्यही युज गरिरहनु भएको छ हेर्नुहोस् त होला एउटा दुइटामा केही फरक आउन सक्ला तर त्यही लेखिदियो पनि नो प्रब्लम है तर पनि भनिरहेको छु फेरि ल यसरी चाहिँ हामीले यो पढ्दाखेरि कसरी पढाएको थियौँ भन्दाखेरि चाहिँ नि यो चाहिँ एप्रोचेस युटिलिटी भनेर पढाएको थिएँ मैले लेखाउँदाखेरि युटिलिटी कहाँबाट आयो सेटिस्फ्याक्सनबाट आएको होइन वान्स सेटिस्फाइङ पावर अफ द कमोडिटी भनेर युटिलिटी आएको छ होइन युटिलिटीको एप्रोच कार्डिनल र अर्डिनल आएको थियो अनि कार्डिनल भनेको चाहिँ न्युमेरिकल अर्डिनल भनेको चाहिँ तपाईँको ऱ्याङ्किङ तर हामीले यो अर्डिनल पढ्नु पर्दैन अहिले हामी कार्डिनल मात्रै पढ्छौँ कार्डिनल पढ्दाखेरि चाहिँ यो पनि एचएस गोसेलले पत्ताको लगाएको रहेछ अल्फ्रेड मार्सले पपुलराइज गर्यो र कार्डिनल भनेको न्युमेरिकल हो हैन इन टर्म्स अफ तपाईले कुनै पनि एजुम गरेको चिजलाई चाहिँ तपाईले चाहिँ इन टर्म अफ नम्बरमा गर्नुभयो जस्तो 1 2 3 हैन तपाईले यो चाहिँ खास हाइपोथेटिकल हो तर मिल्छ नि मिल्न त मिल्छ नि हैन हामीले अब यस्तो हुन्छ सुरुमा तपाईले भोक लागेको बेलामा खाजा खान स्टार्ट गर्नुभयो तपाईले फर्स्ट सिपमा तपाईले 20 सम्झिनु होला सेकेन्ड सिपमा तपाईले 18 सम्झिनु होला थर्ड सिपमा 16 यसरी गर्दै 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 तपाई 0 मा तपाईले त्यो एजम्पसन गरेको चाहिँ न्युमेरिकलमा गर्नु भनेको नै के हो त त्यसलाई चाहिँ न्युमेरिकलमा तपाईले त्यहाँ लेख्नु भनेको त्यो चाहिँ कार्डिनल एप्रोचबाट आएको हो भन्ने कुरा हुन्छ र यो एजम्पसन चाहिँ सबैमा एउटै हुन्छ भनेर हामीले राखेका छौं यो र्यासनल कन्ज्युमर भनेको बुद्धिमानी कन्ज्युमर हुनु पर्यो है विवेकशील कन्ज्युमर हुनु पर्यो हैन इरेसनल कन्ज्युमर मतलब छैन म मगो भयो भने तिरेर खाइदिन्छु भन्ने खालको भयो पनि भएन यसमा चाहिँ र्यासनल कन्ज्युमर भनेको कस्तो भने उसँग लिमिटेड इन्कमले चाहिँ उनले चाहिँ हाई भन्दा हाई चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन गर्न खोज्छ भने त्यो चाहिँ के भयो त त्यस्तो खालको चाहिँ कन्ज्युमर चाहिन्छ भनेछ यो र्यासनल कन्ज्युमर एउटा 2 मा कार्डिनल मेजरमेन्ट भनेपछि एक्सप्रेस टु द नम्बर त्यो जुन चाहिँ हामीले कुनै कन्ज्युम गरेको चिजलाई तपाईले चाहिँ हाइपोथेटिकल तपाईले नम्बर दिनु त्यसलाई नै कार्डिनल नम्बर भन्ने कुरा है यहाँ पनि लेखेको छ 20 30 40 हरु है डिमिनिशिङ मार्जिन युटिलिटी अफ कमोडिटी भनेको मार्जिनल युटिलिटी भनेको पहिला चाहिँ एक्स्ट्रा युटिलिटी हो एक्स्ट्रा युटिलिटी के हुन्छ भन्दाखेरि चाहिँ तपाईले एक्स्ट्रा युटिलिटी थप्दै त 1 युनिट पछि 2 युनिट 2 युनिट पछि तपाईले एक गाँसबाट दोस्रो गाँस तेस्रो गाँस खाँदै जानु भयो भने त्यो प्रति इच्छा कम हुँदै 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 जानु अथवा एक्स्ट्रा युटिलिटी कम हुँदै जानु र त्यो घट्दै जानु भनेको डिमिनिशिङ मार्जिन युटिलिटी हो अनि कन्स्ट्यान्ट मार्जिन युटिलिटी भन्दा चाहिँ मार्जिन युटिलिटी मनी चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुनुपर्छ बिकज अफ वाइ भन्दाखेरि चाहिँ यदि त्यो चाहिँ चेन्ज भइदियो हैन मार्जिन युटिलिटी अफ मनी नै चेन्ज भयो भने तपाईको फेरि के हुन्छ त तपाईको त्यो चाहत जुन चाहिँ माइन्डमा चाहिँ चाहत नै चेन्ज हुन सक्छ के जस्तो कि तपाईले खाँदै गइरहनुमा चाहिँ झन् त्यो चिज चाहिँ सस्तो पायो भने अलि धेरै खाइदिनुहुन्छ नि त हैन जस्तो कि तपाईले एक सिप खानुभयो ल अझै 5 रुपैयाँ कम तपाईले भन्दियो भने अझै आगो दुईटा खाइदिनुहुन्छ भनेको चाहिँ तपाईको माइन्डमा के हुनु पर्यो भने पैसा चाहिँ कन्स्ट्यान्ट रूपमा हुनु पर्यो 10 रुपैयाँमा किने चाहिँ 10 रुपैयाँ पर्नु पर्यो कि लास्टसम्म खाँदा पनि हैन 10 रुपैयाँ नपर्ने अब त्यो जसरी पानीपुरीको कुरा गरौँ सबभन्दा बढी फेमस भएको हैन पानीपुरी खानुभयो एक सिप खाँदाखेरि पहिले 10 रुपैयाँ भनेर खानु भएको थियो पछिल्लो 5 रुपैयाँमा अझै आउँछ तपाईले भन्दियो भने तपाईले के हुन्छ त तपाईको माइन्डै चेन्ज हुन्छ नि त हैन त्यो फेरि अझै बढी खानु त्यति गर्दा पनि भङ्नु हुँदैन मार्जिन युटिलिटी मनी चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ भन्ने कुरा आयो अनि युटिलिटिज आर इन्डिपेन्डेन्ट भनेको हामीसम्म कमोडिटी धेरै हुन्छ नि हैन कमोडिटी भनेको जस्तो कि अब खाना तपाई रेस्टुरेन्ट भित्र छिर्नुभयो कमोडिटीज भने अब के हुन्छ अब तपाईले चाहिँ मानौं खाजा खान जाँदा चाउमिन पनि एउटा कमोडिटीज भयो मोमो पनि एउटा कमोडिटी बर्गर पनि एउटा कमोडिटीज भयो तपाई पिज्जा पनि एउटा कमोडिटीज भयो नि त चारवटा मैले चारवटा मात्रै लेखी हैन यो र एकको र अर्कोसम्म चाहिँ डिपेन्डै हुँदैन रे के हुने कुरा नि भएन सबैको आफ्नो गोल हुन्छ त्यसको हैन त्यही कारणले यसरी यो पाँचवटा कुराहरु हामीले यहाँबाट पढ्या हो यो पाँचवटा कुरालाई चाहिँ जहाँ यो तीनटा मैले यहाँ ल अफ डिमिनिशिङ मार्जिन युटिलिटी पनि यही राखेका छौं है यही राख्नुस् भने चाहिँ कन्ट्रोल गर्नुस् तपाईले है जसले गर्दा तपाईलाई एकदम सजिलो छ एउटा ठाउँमा कन्ट्रोल गरेर चिज अर्को ठाउँमा युज गर्न पाएन त्यो जति सजिलो के भयो त हामीलाई केही पनि भएन हैन यहाँ पनि युज गरिदिनुस् तपाईले यो
ल अफ सब्स्टिट्युसनमा नि युज गरिदिनुहोस् है, केही फरक पर्दैन है त, सबैमा मिल्छ त्यो है। अनि ल अफ कन्ज्युमर सरप्लस अथवा कन्ज्युमर सरप्लसमा राखिदिनुहोस्, जसले गर्दा तपाईँलाई एकदमै के हुन्छ भन्दाखेरि इजी हुन्छ। अनि एक ठाउँमा कन्ट्रोल गरेको कुराले हामीले जता पनि युज गर्न पायो भने सजिलो भयो नि। र तपाईँहरूले जुन चाहिँ सरहरूले जुन चाहिँ तरिकाले नोट लेखाउनु भएको छ त्यसलाई नै युज गर्नु होला होइन। यदि चाहिँ सरहरूले लेखाएको नोट तपाईँसँग छैन भने चाहिँ अलिक थोरैवाला चाहिँ लेख्नु होला, धेरै लेख्नुपर्ने आवश्यक पनि छैन। यसमा ल अब सरहरूले लेखाएको कुन चाहिँ थाहा भएन, तर लेख्नु पनि तपाईँले ब्याकग्राउन्ड लेख्नै पर्यो होइन। इट वाज फर्स्ट डेभलप बाई आर्ट्स एजी डुपिट 1844 टु मेजर द सोसल बेनिफिट। मैले यस बारेमा धेरै कुरा पनि गरेँ जस्तो लाग्छ तपाईँलाई, पक्कै पनि सुनेर चाहिँ ए भन्ने पनि भयो होला, इकोनोमिस्ट अर्कै पो रहेछ भन्ने पनि बनायो होला है पक्कै। यसकोमा चाहिँ तपाईँले अब कन्ज्युमर गेट सरप्लस होइन त यो लेख्न सक्नुहुन्छ। कन्ज्युमर सरप्लस डिफरेन्स बिट्विन, सरले जे लेख्नु भएको छ त्यही लेख्नु होला। अनि एउटा मात्रै गरेर यति धेरै लेख्नुपर्ने आवश्यक छैन है। तपाईँ त्यो पछि अनि एजम्सन लेख्न सक्नुहुन्छ, ऱ्यासनल, यो त्यहीँबाट आएको कुरा हो। र एक्सप्लेनेसन गर्दा सिधै टेबलमा गएर गर्नु होला। टेबलमा मार्जिन युटिलिटी, अब यसमा चाहिँ हेर्दाखेरि टेबलमा हेर्नुहोस् त के छ। फर्स्ट युनिटमा तपाईँले 200 चाहिँ तिर्नु मन लागिरहेको छ क्या तपाईँलाई, तर तपाईँले कति रुपियाँ मात्रै तिर्नु भएको छ, 50 रुपियाँ, 150 तपाईँ कन्ज्युमर सर्भमा 180, 50 रुपियाँ 100। यसरी गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई के भयो भन्दाखेरि चाहिँ तपाईँले माइन्डमा चाहिँ के हुन्छ भने जे चिजको पनि घट्दै जान्छ हो कि जहिले पनि हाम्रो के हुन्छ भने सुरुमा तिर्दिनु त अलिक धेरै भन्ने त हुन्छ नि, तर खाँदै गइसकेपछि त्यसको इच्छा चाहिँ घट्दै घट्दै गएर कहिलेसम्म उसले चाहिँ त्यो पे गर्न खोजिरहेको रहेछ भन्दाखेरि त्यसको पेड प्राइस र विलिङनेस टु पे चाहिँ बराबर नभएसम्म चाहिँ उसले किन खोजिरहेको रहेछ होइन। त्यो भन्नु नै कन्ज्युमर सरप्लस जेरो हुन्छ। जेरो भएपछि मान्छे फेरि किन्न खोज्दैन, नत्र ऊ त माइनसमा जान्छ। कसलाई पनि नेगेटिभमा कसलाई पनि जान लाग्दैन। तपाईँहरूको किताबमा सरहरूले जुन गराएको छ त्यही गर्नु होला होइन। अब बुक अनुसारको छ, यो कुनै बुकबाट भएको भएर यो आयो होला है, तपाईँहरूको जे छ त्यही पढ्नु होला नोटको, तर बुझ्ने कुरा मात्रै यसले राख्नु होला। र त्यसपछि हाम्रो यहाँनिर यही माथिको कुरालाई नै के गरेको छ भनेर टेबलमा कुरा राखिरहेको छ। 200 तिर्छु फर्स्टमा भनेको छ 50 रुपियाँतिर 150 सरप्लस छ। यसरी चाहिँ नि टोटल युटिलिटी 609 244 चाहिँ ऊ आयो। र फिगर बनाउँदाखेरि तपाईँहरूको फिगर बनाउँदाखेरि चाहिँ यो फिगर र तपाईँहरूले अर्को ठाउँमा पनि पढ्नु भइसक्यो तपाईँहरूले, किनभने 12 क्लासको लगभग सबै पढिसक्नु भयो नि। त्यही भएर यो चाहिँ नि अर्को चाहिँ रेन्टमा थ्योरी अफ रेन्ट भन्नेमा होइन, जस्तो रिकार्डोले पत्ता लगाएको रेन्टको पिक्चर र यो कन्ज्युमर सरप्लसको पिक्चर एउटै हुन्छ है। दुई तिनवटाको पिक्चर एउटै छ, तपाईँले याद गर्नु होला है। जसले गर्दा चाहिँ तपाईँले एउटा पिक्चर प्र्याक्टिस गर्दा अर्कोले पनि फाइदा भयो क्या तपाईँको यो र अनि उतातिर चाहिँ डिटर्मिनेसन अफ प्राइस एन्ड आउटपुटको फिगर र अनि उतातिर चाहिँ नि इन्ट्रेस्टको फिगर एउटै छ। तपाईँले एउटा ठाउँमा बनाएको कारणले पनि सपोर्ट हुन्छ भन्ने कुरा हो। र तपाईँहरूले चाहिँ यसलाई चाहिँ सकेसम्म चाहिँ न्युमेरिकल नम्बरै राखेर गर्नुभयो भने द्याट इज भेरी फाइन है। तपाईँले त्यो गर्दाखेरि प्र्याक्टिस पनि हुन्छ तपाईँलाई। र यो युनिट्स अफ कमोडिटी जहिले पनि एक्स एक्सिसमा यो एउटा पनि तपाईँहरूले कन्ठ गर्नु होला है। के छ भन्दाखेरि गर्न त उतापट्टि युनिट्स अफ कन्जम्सनलाई माथि एक्स एक्सिसमा वाइ एक्सिसमा राख्न मिल्छ, तर हामीले बढी चाहिँ चलन चल्ती के छ भन्ने कुरामा चाहिँ जानु होला होइन। राख्न त मिल्छ, जता राखे पनि भइहाल्छ नि होइन, एक्समा राख्न सक्नुहुन्छ वाइमा राख्न सक्नुहुन्छ। तर युनिट्स अफ कमोडिटी प्रायः हामीले चाहिँ यो तिनटै फिगर बनाउँदाखेरि चाहिँ नि हामीले कहाँ राखेको छ त, जहिले पनि एक्स एक्सिसमा राखेको छ भने तपाईँले माइन्डमा त्यो पनि सेटअप गर्नुपर्छ। कतिजना साथीहरूलाई त कस्तो हुन्छ नि कता राख्ने भनेर अहिलेसम्म नि झुकिरहेको हुन्छ, नझुकिने होला है। कन्फिडेन्स हुनुहोस् है। इकोनोमिक्समा चाहिँ सानो कुराहरू चाहिँ कन्ट्रोल गर्नुहोस् नझुकिकन है। अनि अलिकति प्र्याक्टिस गर्नु त्यति गाह्रो हुँदैन। र यो फिगरहरूको चाहिँ नि गर्नको लागि चाहिँ अब वाइ एक्सिसमा यो छ, अनि त्यहाँनिर तपाईँले इपीसम्म चाहिँ एक्चुअल पेमेन्ट छ, अनि पोइन्टको कुराहरू गरे होला यहाँ। अनि क्यु यो छ, टोटल पे यो छ भनेर यसरी राख्नुभयो भने तपाईँको त्यति गाह्रो भएन है। यो चाहिँ अलिकति अब सजिलोमा पर्छ, तपाईँले सजिलै रूपमा लिनु भएको छ भन्ने मलाई लागेको छ होइन। अब अलिकति गाह्रो भनेको चाहिँ
गाह्रो त नभनौँ होइन, त्यो सब्स्टिट्युसनमा अलिअलि गाह्रो हो कि जस्तो भएको छ। त्यही पनि 2-3 चोटि प्र्याक्टिस गर्नु होला होइन, यति गाह्रो छैन। यो च्याप्टरबाट पनि लगभग एउटा 10 नम्बर र एउटा 5 मार्क्सको चाहिँ लगभग क्वेसन परिरहेको छ नै है। अब 10 मार्क्समा चाहिँ सब्स्टिट्युसनहरू आइरहेको छ, डिमिनिसिङ मार्जिन, कन्ज्युमर सरप्लसहरू चाहिँ 5 मार्क्समा आउने चान्सेस हुन्छ। र यो सँगसँगै यसमा 2 मार्क्सको क्वेसनहरू पनि आउँछ, जस्तो कि टोटल युटिलिटी र हाम्रो चाहिँ नि मार्जिन युटिलिटी, त्यसलाई नि कन्ठ गर्नु होला है। कन्ठ गर्ने चिजहरू चाहिँ अलिक बढी कन्ठ नै गर्नुहोस् भन्ने चाहिँ लाग्छ मलाई है। अब यसमा चाहिँ कति कुरा 1 नम्बरमा तपाईँलाई अहिलेसम्म के भयो गाह्रो पो भएर आयो क्या हो भन्ने जस्तो भइराख्नु भयो होला होइन। हुन त योपालि प्रायः 12को साथीहरूले अलिक पढिराख्नु भयो भने प्रायः फिजिकली भन्दा पनि तपाईँहरू बढी मात्रामा त यस्तै अहिले जस्तै ए क्लास जस्तो क्लासहरू धेरै लिनु भएको छ सबैले। त्यसले गर्दा कतिजनालाई त यो क्लियर पनि नहुनसक्छ। त्यही कारणले गर्दा तपाईँहरूले सोध्दै गर्दै होइन, के बुझेन भने हामी छँदैछौँ होइन, युटिसीले हामी सपोर्ट गरिहाल्छ तपाईँहरूलाई। तपाईँहरूले चाहिँ अहिले केही कुराहरू छ भने एकछिन ह्यान्ड रेज गरौँला अनि सोधौँ, अनि त्यसपछि भएन भने एक्सेप्सनतिर अलिअलि कुरा गरौँला आज। बुद्धिमानी भन्नु खोजेको क्या, बुद्धिमानी कन्ज्युमर हुनु पर्यो, चलाक कन्ज्युमर हुनु पर्यो भन्नु खोजेको कि। र अर्को चाहिँ कस्तो भने चलाक कन्ज्युमरले कसरी गर्छ भन्दाखेरि चाहिँ आफूसँग भएको लिमिटेड इन्कमलाई चाहिँ उसले म्याक्सिमाइज चाहिँ सेटिस्फ्याक्सन लिनु खोज्छ भने नै त्यस्तोलाई भन्न खोजेको। ऱ्यासनल भनेको त्यो है। ऱ्यासनल भनेको आफूसँग भएको सीमित आम्दानीलाई चाहिँ बढीभन्दा बढी चाहिँ उसले चाहिँ त्यसबाट चाहिँ सन्तुष्टि लिनु हो भन्न खोजेको ऱ्यासनलले चाहिँ। बुद्धिमानी भनेर सम्झन, बुद्धिमानी चलाक होइन, त्यसरी लिउँ न। उसले खर्च गर्दाखेरि चाहिँ के गर्छ रहेछ, बढी बेनिफिट लिन्छ रहेछ भन्ने कुराहरू गर्छ रहेछ। अर्को साथीहरू कोही? सङ्गीत मैनाली है सर। हजुर हजुर, यो कन्ज्युमर सरप्लसको फिगर मैले बुझ्दिन सर, बुकको पनि हेर्दा नि बुझ्दिन। यसो गर न त, ल है म फिगरमै बसिरहेको छु। यसो गर है, के गर भने अहिले टेबलमा जाऊ, टेबल अनुसारको चाहिँ नि 0 1 2 3 4 5 6 कतिसम्म छ त हाम्रो? 1 2 3 4 5 कतिवटा छ? 5 सम्मको चाहिँ नि राख है। त्यसपछि तिमीले चाहिँ नि यहाँ 50 छ। अब आफ्नो चाहिँ नि यो अहिले बुककै तिमीसँग भएको नोट छ कि छैन? नोट छ कलेजको? कलेजको नोटमा यो मार्जिन र युटिलिटी कति राखेको छ भन त? ए बुक अनुसारै गर्ने गरेछ। अस्मिता पब्लिकेसनको बुक हो, बुक अनुसारै गरे हो। ए अस्मिता पब्लिकेसनको भए त यो अस्मिता पब्लिकेसनको बुकमा चाहिँ लाग्छ 100 75 50 25 राखेको छ हैन? हो। अनि त्यसमा 25 25 25 25 गर हैन। अनि तिम्रो यतापट्टि किताबमा गयो भने 75 50 25 हो, 0 गरेको छ 100। अब यसलाई चाहिँ कसरी राख भन्दाखेरि तिमीले फिगर बनाउँदाखेरि चाहिँ तलपट्टि युनिट्समा 1 2 3 4 गर हैन, 5 गर हैन, गर। अनि यतापट्टि कति राख भने तिमीले 25 हैन, 50 75 100 राख्यौ। अनि तिमीले मार्जिन युटिलिटी मात्रै राख, अनि प्राइस राख है। अब के गर्छौ भन्दाखेरि तिमीले 1 युनिटमा कति छ भन त मार्जिन युटिलिटी? 100 मा गएर तिमीले उ बनाउ त, एरो बनाउ त। हजुर बनाए। अब तिम्रो 2 युनिटमा कति छ? 75 75 मा बनाउ त। हजुर है 70 बन्यो हैन। अनि फेरि 3 युनिटमा जाऊ, 50 मा बन्यो हैन। अनि हजुर, अनि लास्टमा गएर 4 युनिटमा कति छ? 25 छ। अब के छ भन्दा तिमीले अहिले तिमीले बनाएको चित्र चाहिँ ठ्याक्कै ल्याएर अब उ बनिसक्यो, ट्रायंगल जस्तो बनिसकेको छ है। त्यहाँबाट तिमीले मार्जिनल कप तान्न सक्छौ। अनि त्यसमा चाहिँ के गर्न सक्छौ भन्दाखेरि तिम्रो एक्चुअल प्राइस, अझ प्राइस पेड कति सबैमा 25 25 25 छ नि, तिमीले सबैले चाहिँ सिधा गर्न सक्छौ हो कि हैन? जसरी अहिले हामीले चाहिँ नि उ बनायो नि 1 2 3 4 गरेर ठक्क बनाइसकेका छौँ है। 1 मा 100, 2 मा 75, 3 मा 50, 4 मा कति बनायो? 25 है। 25 बनायो। अब तिमीले चाहिँ नि अब प्राइस कति तिरेको हो त सबैमा? 1 मा
25 25 2 मा 25 3 मा 25 त्यो चाहिँ खाली राखिर है 4 मा 25 हो। अब तिमी त्यो तलकोलाई चाहिँ सिधा केही नगर है 25 लाई खाली राख। त्यो माथिको चाहिँ जुन बनेको छ नि त्यहाँ तिमीले चाहिँ कुनै क्रस अथवा के यसो एरो यसरी डट डट डटहरु दिन सक्छौ। शेडेड गर्ने स्याडेड गर न हजुर। त्यो माथिकोमा है तलकोमा चाहिँ खाली है 25 मा है हजुर। त्यो स्याडेड एरिया चाहिँ नि कन्ज्युमर सरप्लस भयो हैन। किन भन्दाखेरि तिम्रो चाहिँ कन्ज्युमर सरप्लसमा एकचोटि हेर्न जाऊ त तिमीले अब है 75 छ है हो हैन 100 मा माथि 25 मा छोडेर 75 मा त स्याडेड भइसकेको छ नि तिम्रो हैन डट डट गरिरहेछ तिमी हो। अनि 50 मा पनि डट डट भइरहेछ 25 मा पनि डट डट भएको छ अनि एउटामा 0 हो। यसरी चाहिँ तिम्रो माथिको त्यो डट डट एरिया चाहिँ कन्ज्युमर सरप्लस भयो हैन। हजुर। अनि यो जुन चाहिँ खाली चाहिँ तिम्रो एक्चुअल पे एक्चुअल पेड गरिदियो त्यसलाई खाली एरियालाई चाहिँ एक्चुअल प्राइस भने एक्चुअल प्राइस चाहिँ जहिले पनि सेमै आउँछ है डिफरेन्स आउँछ अनि एक्चुअल प्राइस त त्यो आउँदैन किन भन्दाखेरि एक्चुअल प्राइस त तिमीले तिम्रो माइन्डको मात्रै कुरा त हो नि। मार्जिनलिटी भनेको त तिम्रो हाइपोथेटिकल मात्रै हो तर तिमीले किनेको प्राइस त एक्चुअल त त्यही हो नि त हैन। सुरुमा चाहिँ तिम्रो के थियो भन्दा धेरै तिर्छु भन्ने चाहिँ एउटा एजम्पसन थियो हैन। अनि फेरि अर्कोचोटि त्यसलाई तिर्दाखेरि अलिक कम भयो तिम्रो घटिरहेछ कि आफ्नै तरिकाले के तिमी कति बेलासम्म घट्छ रहेछ भन्दाखेरि चाहिँ तिम्रो मार्जिनल मार्जिनल युटिलिटी र एक्चुअल प्राइस बराबर भएसम्म तिमीले चाहिँ तिर्न खोजिराख्छौ अथवा त्यसले युज गरिराख्छ रहेछ कन्ज्युम गरिराख्छ रहेछ भन्ने कुरा हो कि यसको। हस् सर बुझे सर बुझे। केही छ भने अरू साथीहरू